सबैले नमस्कार छ हार्दिक स्वागत छ आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा जुटिरहेका छौँ आज एकदमै धार्मिक ऐतिहासिक दिन पनि छ आज अक्षय तृतीयाको दिन नयाँ कामको सुरुवात गर्ने दिन पुराना कुराहरूलाई बिर्सँदै शुभ कार्य गर्ने दिन अक्षय फल पाइन्छ भन्ने विश्वासका साथ हामी आजका दिनमा नयाँ कामहरू सुरु गर्छौँ शक्ति र त्रेता युगको प्रारम्भ पनि यसै तिथिबाट भएको दिन र त्यसको साथसाथै आज अन्तर्राष्ट्रिय पुस्तक दिवस पनि नेपाली साहित्य आकाशमा नेपाली साहित्यको क्षेत्रमा लेखनको क्षेत्रमा शिक्षा र साहित्य जगतमा अर्को एउटा पुस्तक थपिँदैछ आज यो विशेष दिनको दिनमा एक पाइला पुस्तक सार्वजनिक कार्यक्रममा हामी छौँ रेजु पोखरेल कथाकार रेजु पोखरेललाई माया गरेर सम्मान गरेर यो कार्यक्रममा विभिन्न क्षेत्रबाट ठाउँबाट उपस्थित हुनुभएका सबै साहित्यिक मनहरूलाई म सृजना शर्मा हार्दिक नमस्कार गर्दछु हार्दिक स्वागत गर्दछु सुस्वागत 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 एक एक पाइला पुस्तकको लोकार्पण समारोहमा सहभागी हुने यो सौभाग्य हामीलाई मिलेको छ आउनुहोस् अबको एक डेढ घन्टाको समयलाई हामी एकदमै धैर्यवान भएर बसेर यो लोकार्पण कार्यक्रमलाई भव्य बनाउन तपाईँ हाम्रो भूमिका निर्वाह गरौँ म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म लेखन कुञ्ज नेपालका अध्यक्ष कमल लताज्यूलाई अनुरोध गर्दछु प्रमुख अतिथिको रूपमा आसन म मञ्चमै आसन ग्रहणका लागि अनुरोध गर्दछु र कार्यक्रमका अध्यक्ष प्रमुख अतिथि अस्ति लगायतलाई खाना लगाइदिनका लागि म लेखकका बहिनीहरू सपना र विद्या पोखरेलज्यूलाई पनि अनुरोध गर्दै म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि वरिष्ठ नेपालकार पद्म पुरस्कार विजेता युवराज नयाँज्यूलाई हार्दिक अनुरोध गर्दछु म आसन ग्रहणको क्रममै छु आसन ग्रहण गरिदिनका लागि आज एकदमै नयाँ किसिमको कार्यक्रम हुँदैछ कथाको पात्रबाट यो पुस्तक लोकार्पण हुँदैछ कथाको पात्र फेसबुकलाई म अगाडि आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु म अतिथिको आसन ग्रहण गरिदिनका लागि प्राध्यापक डाक्टर सावित्री श्रेष्ठज्यूलाई अनुरोध गर्दछु आसन ग्रहण गरिदिनका लागि म रङ्गप्रसाद पण्डित लेखकका ससुराज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु साथमै लेखकको सासू आमा पनि हुनुहुन्छ पूर्णकुमारी पण्डित थियो उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु लेखक रेजु पोखरेललाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु लेखक आसन ग्रहण गरिदिनका लागि लेखकका दाजु बद्री प्रसाद पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु लेखकका भिनाजु बद्रीनाथ अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु लेखकको दिदी राधा अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु भाउजू गीता पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु पवित्र समाज सेवामा रहनुभएकी अहिले मोडेल पनि हुनुहुन्छ अस्मिता अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु यो कार्यक्रम यो पुस्तक लेखनको सिलसिलासँग जोडिनु भएका अरू तिनजना दिदीहरू पनि हुनुहुन्छ उहाँहरूले शब्द संसार भन्ने एउटा कार्यक्रम चलाइराख्नु भएको छ मञ्च दिनको मञ्च भनेर मञ्च नपाएकाहरूलाई मञ्च दिँदै उहाँहरू आउनुभएको छ त्यसै अभियानका अभियन्ताहरू हुनुहुन्छ गङ्गा खड्का कवि गङ्गा खड्काज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु शब्द संसारकै अर्कै अभियन्ता हुनुहुन्छ शान्ता पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु त्यस्तै शब्द संसारकै अभियन्ता हुनुहुन्छ कवि हुनुहुन्छ लीला माया ढकालज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु कवि
गीतकार गजलकार शान्ति शर्माजीलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। उहाँ पियानो साहित्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। लेखकका श्रीमान श्रीमतीलाई अगाडि बढाउन श्रीमानको अत्यन्तै हात हुन्छ। चिरञ्जीवी शर्माजीलाई यो एक एक पाइला पुस्तकलाई सिमल बुक पब्लिकेसनले प्रकाशन गरेको छ। सिमल बुक पब्लिकेसनका प्रमुख सृजना ढकालजीलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यहाँ उपस्थित लेखकको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका उहाँका अग्रज अनुरोध र समकालीन सबैलाई म यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र अब स्वागत मन्त्रीद्वारा स्वागत गरिदिनका लागि म शब्द संसारकी अभियन्ता कवि शान्ता पोखरेलजीलाई आमन्त्रण गर्दछु। स्वागत गर्छु स्वागत गर्दछु एक एक पाइला पुस्तकलाई स्वागत गर्दछु। स्वागत गर्छु स्वागत गर्दछु एक एक पाइला पुस्तकलाई स्वागत गर्दछु। कस्तो एक एक पाइला पुस्तक पछि कस्तो आउला खै एक एक पाइला पुस्तक पछि कस्तो आउला खै। स्वागत गर्छु स्वागत गर्दछु एक एक पाइला पुस्तकलाई स्वागत गर्दछु एक एक पाइला पुस्तकलाई स्वागत गर्दछु। मित्र बहिनी सृजनाजीलाई म शान्ता पोखरेल आजको यस भव्य लोकार्पण कार्यक्रमका सभापतिज्यू प्रमुख अतिथिज्यू अतिथिज्यूहरू साहित्यकारज्यूहरू र उपस्थित सम्पूर्ण साहित्य प्रेमी महानुभावहरू र यस कार्यक्रमको तर्फबाट म मेरो व्यक्तिगत तर्फबाट र यस कार्यक्रमको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आजको यो भव्य र सभ्य कार्यक्रममा मेरो सहृदय मित्र रेजु पोखरेलजीद्वारा रचना गरिएको एक एक पाइला पुस्तकको विमोचन हुँदैछ। उहाँप्रति हार्दिक हार्दिक धन्यवादको साथमा स्वागत पनि गर्दछु। उहाँको लेखन कार्य यसै गरी अझै अगाडि बढ्दै जाओस् भन्न पनि चाहन्छु र अन्तमा आफ्नो व्यस्त समयको बावजुद पनि यस भव्य र सभ्य कार्यक्रममा उपस्थित हुनुभएकोमा सभापतिज्यू प्रमुख अतिथिज्यू अतिथिज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित हामीलाई माया गरेर हाम्रो रेजुजीको यो पुस्तक लोकार्पण समारोहलाई माया गरेर उपस्थित हुनुभएको यहाँहरू सम्पूर्णलाई अन्तःहृदयदेखि हार्दिक स्वागतम स्वागतम सुस्वागतम गर्दै म यहाँबाट बिदा लिन्छु। हार्दिक धन्यवाद स्वागत मन्त्रीका लागि शान्ता पोखरेलज्यूलाई। अब हामी यो कार्यक्रमको महत्त्वपूर्ण क्षेत्रमा आइपुगेका छौँ। त्योभन्दा अगाडि म एउटा आसन क्रमलाई जोड्न चाहन्छु। पवित्र समाज सेवाका अध्यक्ष दीक्षा चापाकाई हुनुहुन्छ। उहाँले पवित्र समाज सेवामा त्यहाँ बालबालिकादेखि वृद्ध वृद्धाहरूलाई राखेर समाज सेवा गरिराख्नु भएको छ। त्यहाँ वृद्ध वृद्धदेखि साना बालबच्चाहरूलाई सँगै राखी समाज सेवा गरिराख्नु भएको छ। आज उहाँ चाहिँ काठमाडौँ बाहिर रहनुभएकोले यो कार्यक्रममा उपस्थित हुनु भएन। आज यो कार्यक्रममा सानो फेसबुक जो यो कथाको पात्र पनि हुनुहुन्छ त्यो ठाउँमा शब्द संसार एउटा कार्यक्रम पनि गरेको थियो। त्यो कार्यक्रमबाट नै जन्मिएको कथा एउटा फेसबुक छ र दीक्षा चापाकाईले चलाउनु भएको त्यो संस्थामा एउटा महत्त्वपूर्ण भूमिका उहाँको परिवारको पनि हुन्छ। दीक्षा चापागाईको बुवा यहाँ उपस्थित हुनुहुन्छ। आदरणीय तुलसी प्रसाद चापागाईजीलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। अब हामी कार्यक्रममा एकदमै महत्त्वपूर्ण क्षणमा छौँ। म
पुस्तक लोकार्पण कार्यक्रममा सबैलाई सहभागिताका लागि अनुरोध गर्छु. विशेष गरेर आज मेरो पुस्तक कथाको एउटा पात्र फेसबुक जो कथा छ र कथाको पात्र उहाँबाट यो पुस्तक लोकार्पण हुनेछ. साथमा आजका कार्यक्रमका अध्यक्षहरू, प्रमुख अतिथि, मञ्चमा आसन सम्पूर्ण अतिथिहरू र यहाँ सबैको हात हातमा एक एक पाइला पुस्तक परेको छ. सबैले यो पुस्तकलाई सामूहिक हामी लोकार्पण गर्नेछौँ. यो कार्यका लागि म सबैलाई सहभागी गरिदिनका लागि अनुरोध गर्छु. सबैको हातमा रहेको किताबलाई हामी पुस्तकलाई हामी माथि गरेर लोकार्पण गर्दैछौँ. यो एक एक पाइला पुस्तक अब रेजी पोर्टलको मात्रै रहेन, अब हामी सबै पाठकहरूको हातमा आइपुगेपछि अब हाम्रो सम्पत्ति पनि भएको छ. त्यसका लागि रेजी पोखरेललाई यो एक एक पाइला कथा मार्फत नेपाली साहित्यमा आउनुभएको छ. यहाँलाई हार्दिक हार्दिक बधाई छ. आज पुस्तक दिवसकै दिनमा पुस्तक प्रकाशन गर्नु, नयाँ कामको सुरुवात गर्ने दिनमै यो नयाँ काम गर्नु यहाँको जीवनको र उपलब्धि पनि हो. यहाँलाई हार्दिक हार्दिक बधाई छ. अब म यो पुस्तकका सन्दर्भमा लेखकलाई शुभकामना दिनका लागि परिवारको तर्फबाट उहाँको देवरानी हुनुहुन्छ माधवी समाजलाई छोटोमा म उहाँलाई आफ्नो कुराहरू राखिदिनका लागि आजको यस एक एक पाइला पुस्तकको दोकानमा समाधानका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र यस कार्यक्रममा पाल हुने सम्पूर्ण साहित्य प्रेमीजनहरूमा म माधवी शर्माको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु. र आजको यस यस कार्यक्रममा जुन बिजुलाई मेरो हामी घर फ्यामिलीको दिदीबहिनी छौँ हौ र यस बुक जुन एक एक पाइला छ उहाँलाई के उहाँलाई बधाई दिन चाहन्छु. धेरै धेरै बधाई छ उहाँलाई, किनभने उहाँ एउटा सामान्य भनौँ न एउटा स्टुडेन्ट भएर पोस्ट ग्रेजुएट नेपालमा बसेर पढेर होइन एउटा बुक निकाल्न सक्ने एउटा जुन उहाँले एउटा जुन एउटा प्रयास गर्नुभएको छ त्यसको लागि मलाई एकदम धेरै धेरै बधाई छ. र साथै घोष राइटिङ यो सिमल बुक पब्लिकेसनलाई पनि एकदम धेरै धेरै बधाई छ, किनभने यो प्लेटफर्म उहाँलाई दिनुभएको सबै जुन जसले प्लेटफर्म पाएको छैन गर्नभित्र इच्छुक हुनुहुन्छ र त्यो त्यो स्थानमा चाहिँ घोष राइटिङ नेपाललाई पनि र सिमल बुक पब्लिकेसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र आगामी दिनहरूमा जुन रहेछ दिजुले एउटा फुर्तिला त पक्कै टेक्नुभयो, अब अझै धेरै अझै फुर्तिला र टेक्दै जान जान र अझै राम्रो राम्रो जुन पब्लिकेसन बुकहरू चाहिँ हामीले अझै पढ्न पाउनेछौँ भन्ने त्यो आशा गर्दै मलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु. हस्त धन्यवाद. अस्मिता अधिकारीज्यूलाई पवित्र सेवा समाजबाट प्रतिनिधित्व गर्दै यहाँ आउनुभएको छ. आफै पनि एउटा मोडल हुनुहुन्छ. अस्मिता अधिकारीज्यूलाई उहाँमा केही कुरा राखिदिनका लागि अनुरोध गर्छु. पहिला त हजुर सबैजनालाई नमस्कार. मेरो नाम अस्मिता अधिकारी. अहिले चाहिँ म पवित्र समाज सेवा नेपालका कि अध्यक्ष दीक्षा चापागाई जो मेरी मामु हुन् उहाँको प्रतिनिधित्व गर्दै हजुर सामु मामुको तर्फबाट सानो कुराहरू राख्न जाँदैछु र साथै हाम्रो रेजुमेन्टलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु. म विगत 18 वर्षदेखि दीक्षा चापागाई जसलाई मैले भर्खरै मामु भने उहाँसँगै बसेको, उहाँले नै मलाई हुर्काउनु भएको, उहाँले नै मलाई पढाउनु भएको. आमाको अनुहार त आजसम्म हेर्न पाइनँ, तर पनि मैले अहिलेसम्म आजसम्म सोच्छिनँ कि मेरो आमाको अनुहार कस्तो छ होला, किनभने जबसम्म मैले सोध्छु नि जहिले पनि जब मैले ठ्याक्क मेरो मामा कस्तो हुनुहुन्छ होला भनेर सोझ्याएको मेरो अनुहार अगाडि आँखा अगाडि चाहिँ मामुकै तस्विर आउँछ क्या. अनि हाम्रो यो एक एक पाइला किताबमा पहिलो
पार्ट नै हाम्रो फेसबुकको छ हजुर सबैजना देख्नु भयो होला फेसबुक लेखेको छ जो मेरो भाइ हो त्यहाँ बसिरहेको छ अरे म चाहिँ उसको जेठी दिदी हामी पवित्र समाजसेवा नेपालमा 65 जना छौँ 65 जना मध्ये म जेठी टिनेजर्समा म जेठी अनि हाम्रो बुवा आमा सबैजना गरेर त हाम्रोमा टोटल 65 जना हुन्छ र 95 वर्षको एउटा आमादेखि 3 महिनाको बच्चादेखि 95 वर्षको आमासम्म उहाँ हाम्रो आश्रममा चाहिँ हुनुहुन्छ अहिले हामी 65 जना छौँ र हामी 35 जना जति चाहिँ स्कुल कलेज जान्छौँ र म अहिले बिबिए पढ्दैछु फर्स्ट इयर द ब्रिटिस कलेज थापाथलीमा र हाम्रो मामाको कुरा गर्दाखेरि चाहिँ हामी मेरो भाइ मेरो बहिनी 2 जना बहिनी 1 जना भाइ हाम्रो अङ्कल भोलिन्टियर अङ्कल पनि आउनुभएको छ सँगै बुवा पनि आउनुभएको छ हाम्रो आश्रममा हाम्रो मामुले चाहिँ दुःखी गरिब बुवा आमा नभएको अथवा छोराछोरीले आफ्नो आमा बुवालाई हेला गरेर बाटोमा फालेको जसले चाहिँ एकअर्काको आफ्नो आफन्तको कसैको पनि साथ पाएको हुँदैन कसैको पनि माया पाएको हुँदैन उहाँहरूलाई चाहिँ हाम्रो आश्रममा ल्याएर आश्रित गरिन्छ उहाँलाई माया दिइन्छ खाना दिइन्छ रङ्ग दिइन्छ र हजुरहरू सबैजनालाई भन्छु म पनि मामुको आफ्नै छोरी होइन म पनि म त्यहीँनिर हुर्केको हो 18 वर्ष जति भयो म अहिले 20 वर्षको भएँ अनि त्यही म जस्तो धेरैजना हुनुहुन्छ त्यहाँनिर त्यही म मामुलाई फर्स्ट अफ अल म मामुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले सायद मामुको जति नै लय पुर्याएर मामुको जति नै कुरा पुर्याएर हजुरहरूमा पुर्याएर त सकिनँ होला किनभने यो मेरो पहिलोचोटि हो मैले पहिलो यहाँ माइकमा आउने बित्तिकै पनि मैले त्यहाँ बस्नु चाहिँ सोचिराखेको थिएँ सबैजनालाई चाहिँ ग्रिटिङ्स गर्छु भनेर तर मैले बिर्सेँ त्यो कस्तो सरी किनभने मेरो नर्भसनेसले गर्दाखेरि मैले बिर्सेँ सबैजनालाई मेरो धेरै धेरै नमस्कार फेरि एकचोटि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो रेजु म्याम उहाँले चाहिँ यहाँ यो बुकमा चाहिँ एकदमै रियल स्टोरी चाहिँ सब यहाँ कलेक्ट गरेर चाहिँ स्टोरी लेखेका छ अनि उहाँलाई म धेरै धेरै कङ्ग्रेचुलेसन्स दिन चाहन्छु किनभने उहाँले हाम्रो आश्रम आउनुभएको छ हामीलाई भेटेर हामीलाई सबैजना उहाँको हातको चक्लेट दिएर जानुभएको छ होइन उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनभने मेरो मामुको या हामी सबैजनाको एउटा ड्रिम छ कि हामीले जिन्दगीमा कुनै न कुनै दिन एउटा हाम्रो आफ्नो फेसबुकको जुन स्टोरी छ त्योभन्दा अघिल्लो त्योभन्दा दुखी त्योभन्दा धेरै हजुरहरूको मन छुने हाम्रो स्टोरी भएको बच्चाहरू आमा बुवाहरू मध्ये हामी छ र हामी सबैजनाको सपना छ कि हाम्रो आफ्नो जीवनको कथालाई लिएर हामीले एकदम किताब निकाल्नेछौँ र यो कुरामा हामीलाई कम्ब सरले हेल्प गर्छु भनेर बाचा दिनुभएको छ र या यो चाहिँ हाम्रो मामुको पनि हो हाम्रो पनि ड्रिम हो यो एउटा एउटा हाम्रो सपनालाई एउटा टिका लगाइदिनु भएकोमा रिजु म्यामलाई हाम्रो कमल सरलाई सिमल बुक पब्लिकेसन सिमल बुक पब्लिकेसनलाई हाम्रो रिजु म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सपनाहरू हाम्रो अगाडि जिन्दगी धेरै राम्रो सपना पुरा होस् भन्न चाहन्छु हस् त धेरै राम्रो भयो हजुर हजुर लाग्यो भने धेरै धेरै धन्यवाद थ्याङ्क सो मच अब यसपछि म शुभकामना मतलबका लागि दियालो साहित्य सर्वजी अध्यक्ष कवि पत्रकार शान्ति शर्माजीलाई अनुरोध गर्दछु शुभकामना मतलबका लागि धन्यवाद सिर्जना बहिनी त्यो चाहिँ अनपेक्षित भयो के भनौँ के भनौँ उपस्थित सम्पूर्ण नमस्कार आज एकदम खुसी लागेको छ फर्स्ट टाइम नै हाम्रो साथी भएको रेजु पोखरेलसँग पुरानो साथी साथी धेरैजना थियौँ तर अब अहिले कता कता छौँ सञ्जालमा कहिलेकाहीँ भेटाउँछौँ तर रेजु सरसँग चाहिँ नियमित हाम्रो मित्रता अहिलेसम्म एकदमै सुमधुर नै भइरहेको छ आगामी दिनमा हामी नभुन्जेल नै यो मित्रता कायम रहन्छ भन्ने लाग्छ मलाई धेरै खुसी लागेको छ हामीले कविताबाट गजलबाट अनुभूतिताबाट अघि भयो भने उहाँले सुरुमै आख्यान अलिकति अरूभन्दा ठुलै विधा पनि भन्छन् यसबाट सुरु गर्नुभएको छ यसको लागि एकदमै खुसी लागेको छ
Mau apa mantelnya? Ada kasus terakhir, mau aku nggak bisa baca
सुरु गर्न लागिरहेछु तिम्रै यादको सानिध्यमा रहे तिम्रै यादको सानिध्यमा रहे हर दिन हर रात बिताउँदै छु हावा हुरी काम पानी भन्दै समयको पछि पछि धाउँदै छु तिम्रै यादको सानिध्यमा रहे हर दिन हर रात बिताउँदै छु हावा हुरी काम पानी भन्दै समयको पछि पछि धाउँदै छु खै यताउता गर्दा गर्दै खै यताउता गर्दा गर्दै आफै बाटो बदल्दै छु आउँदैछु हे परमात्मा तिम्रो नजिक आउँदैछु खै यताउता गर्दा गर्दै आफै बाटो बदल्दैछु आउँदैछु हे परमात्मा तिम्रै नजिक आउँदैछु खोज्छ आत्मा छिनछिनमा खोज्छ आत्मा छिनछिनमा खै मेरा प्यारा परमात्मा भने पल पल क्षण क्षण सम्झँदै तिम्रो समीपमा ल्याउँदैछु खोज्छ आत्मा छिनछिनमा खै मेरा प्यारा परमात्मा भने पल पल क्षण क्षण सम्झँदै तिम्रै समीपमा ल्याउँदैछु शिक्षा पेसाबाट आफ्नो कर्मको सुरुवात गर्दै हाल ब्रह्मकण्ठ स्कुलमा पुस्तकालय प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ र यसका साथै नेपाल पुस्तकालय सङ्घको सदस्य पनि रहनुभएको छ कान्तिपुर साप्ताहिक पत्रिकाका साथै उहाँको पहिलो कथा दोवान पत्रिकामा सहित उहाँका रचनाहरू थुप्रै प्रकाशित भएका छन् घोषराइटी कि चेली शब्द संसार संसारमा हामी चारजना मध्येकी माइली दिदी रेजु पोखरेल अति नै सरल स्वभाव धेरै कम बोल्ने बोलेका कुरा पुरा गर्ने सादा जीवन उच्च विचारकी धनी माइली दिदी रेजु पोखरेल अनेकौँ व्यवहारिक कुराहरूबाट खारिँदै गएकी कर्मनिष्ठ इमान्दार र प्रेरणाकी खानी हुनुहुन्छ उहाँले बोलेका प्रत्येक शब्दहरू गहकिला र सान्दर्भिक हुन्छन् आध्यात्मिक जगतलाई आफ्नो जीवनको मार्गदर्शनको रूपमा लिएर अघि बढ्दै गरेकी माइली दिदी चार वर्षको अवधिमा हामीलाई चार दिदी बहिनीहरूलाई भावनात्मक सम्बन्धले जोडिदिएको कारणले नै दिन प्रतिदिन एकले अर्कालाई बुझ्ने अवसर पाएका छौँ र एकले अर्काको भावना बुझ्न सकेका छौँ त्यो सम्बन्ध सदा सर्वदा कायम रहोस् उहाँको कलमको गति मिल्दै जाओस् अरू पनि थुप्रै कृतिहरू हजुर हामी साथमा रहेर लोकार्पण गर्ने अवसर लुट्दै जाओस् भन्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै गर्दछु शब्द संसार परिवारको तर्फबाट फेरि पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु हार्दिक धन्यवाद कवि शब्द संसार कार्यक्रममा चारजना दिदीबहिनीहरूले सुरुवात गरेर त्यो कार्यक्रम मैले चार वर्षसम्म निरन्तर रूपमा चलाइराख्नु भएको छ त्यसको एउटा सदस्य पनि हुनुहुन्छ र शब्द संसारको तर्फबाट आफ्नै सदस्य आफ्नै सहयात्रीलाई शुभकामना दिनुभयो हामी सबैको पनि शुभकामना शुभेच्छा उहाँमा छ नै अब यसपछि म लेखकको परिवारतर्फ जान चाहन्छु लेखकका दाजु हुनुहुन्छ आदरणीय दाजु बद्री प्रसाद पोखरेलजीलाई आफ्नो बहिनीलाई शुभकामनाका लागि म अनुरोध गर्दछु नमस्कार म बद्री प्रसाद पोखरेल सभामा सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू र साहित्य प्रेमी सबै बन्धुहरू साथीभाइहरू यहाँ उपस्थित हुनुभएको बेलामा बधाई सबैलाई नमस्कार गर्छु नयाँ वर्ष 2080 शुभकामना पनि यही सन्दर्भमा टक्राउन चाहन्छु साहित्यमा लागेर साहित्य सिर्जना गरेर पाइला अगाडि सारेकी बेनी बहिनी रेजुले एउटा पुस्तक पनि कविता सङ्ग्रह निकालिसकेका छन् अब यो पनि एउटा एक पाइला पनि निस्क्यो त्यसमा हामी ज्यादै नै खुसी परिवारसँग गर्थ्यो गर्व गर्ने काम गरेकी छौँ त्यस कारण बहिनी रेजुलाई मुनि आशीर्वाद शुभकामना र खुसीको चाहिँ शुभकामना दिन चाहन्छु हामी सधैँभरि उसलाई आशीर्वाद शुभकामना दिइरहन्छौँ हाम्रो परिवारमा अब तिन दिदी बहिनी तिन दाजुभाइ
काव्य को गुनगुन बाट सृजनशील फाइदा चाहन्छ तर रेजुजीले अत्यन्तै साहसका साथमा यो कथा र आख्यानको जुन फाइदा चाहनु भएको छ त्यो साह्रै दुस्साहसपूर्ण र चुनौतीपूर्ण कर्म हो त्यसका लागि पुनः एकपटक बधाई दिन चाहन्छु मलाई जहाँसम्म लाग्छ सातौँ ब्याच अथवा आठौँ ब्याचको उहाँ विद्यार्थी हुनुपर्छ सातौँ ब्याचको म के विद्यार्थी भन्नु उहाँबाट पनि म धेरै कुरा सिकेको छु म निबन्ध र नियमका पढाउन जाँदाखेरि एउटा शालीन एउटा सरल एउटा सहृदय असाध्यै कम बोल्ने शान्त स्वभावको मुसुक्क थोरै हाँस्ने तौली तौली हाँस्ने एउटा गुरु गम्भीर स्वभावको एउटा शिक्षार्थीको रूपमा कुनै एक बिहान लेखन कुञ्जको कक्षामा उहाँ आउनुभएको थियो र उहाँले बोल उहाँलाई बडो कठिनसँग एक शब्द मात्रै होइन म उहाँको वर्डबाट एक वाक्य फुटाउन गरिरहेको थिएँ र प्रयोगात्मक कक्षामा उहाँले आफ्ना जीवनका अनुभवहरू लेखेर सुनाउनु हो र मलाई लागेको थियो उहाँमा केही लेखनको खुबी कला क्षमता छ जस्तो मैले अनुभव गरेको थिएँ र त्यसको एउटा साक्षात् एउटा बलियो नमुना एउटा खुबी एउटा शक्ति अहिले प्रस्तुत गर्नु हो कथा लेखेर उहाँभित्र हामीले हेर्दाखेरि उहाँको जुन सरलता जुन नरम जुन कोमलता कम बोल्ने अन्तर्मुखी स्वभावको हामी जुन देख्थ्यौँ जुन मैले अनुभव गरेको थिएँ उहाँभित्र त कति आवेग रहेछ कति हुटुटी रहेछ कति उत्साहपूर्ण सृजनात्मक कला रहेछ त्यसको एउटा बलियो नमुनाको रूपमा त्यो एक एक पाइला भन्ने कथाकृति ल्याउनु हो त्यसको लागि पनि तपाईँको जुन स्वभाव र तपाईँको अभिव्यक्तिगत कलाको दुईटाको द्वन्द यहाँ बडो सार्थक रूपमा आएकोमा फेरि एकपटक बधाई दिन चाहन्छु तपाईँ यस्ता अनन्त पाइला मार्फत नेपाली कथाको क्षेत्रमा काम गरिरहनु होला हामी सबै चेप्टा ढुङ्गा हौँ समयले हामीलाई गोलो ढुङ्गा बनाउँछ नेपाली कथाको क्षेत्रमा तपाईँको उपस्थिति त्यस्तै सार्थक त्यस्तै अर्थपूर्ण त्यस्तै महत्त्वपूर्ण बनोस् बधाई दिन चाहन्छु अहिले अनौठो लाग्छ मलाई हिजोकै दिनमा मात्रै पनि मैले लेखन कुञ्जको सोह्रौँ ब्याचका साथीहरूलाई नवमुद्ध घुमाएर त्यहाँका वन वनस्पति त्यहाँको संस्कृति त्यहाँको जीवन पद्धति त्यहाँको खानपान त्यहाँको रहनसहन त्यहाँको लोक सभ्यता यी सबै कुरा देखाएर ल्याएर भोलि त्यसलाई लेखेर प्रस्तुत गर्नुहोस् भनेको छु अब त्यस्तै गरी कुनै एक समयमा उहाँहरूलाई पनि मैले त्यस्तै अभ्यास लेखनमा अभ्यास गराएको थिएँ तर अहिले अनौठो लाग्छ म खोला तारिदिएर बुहारीको ढुङ्गा हेरेर बसिरहेँ पारि पुगेर गङ्गाजीले पनि एउटा कविता सङ्ग्रह ल्याइसक्नुभयो शान्ताजीले पनि अर्को सङ्ग्रह ल्याइसक्नुभयो लीलामायाजीले पनि एउटा सङ्ग्रह ल्याउनुभयो जुन सङ्ग्रह केही समय अगाडि कमल सर लगायत हामीले विमोचन गर्यौँ र आज तपाईँ हामी सबै साक्षी बसेर एक एक पाइला कथा सङ्ग्रहलाई ल्याउनु भएको छ रेजुजीले र के लाग्दो रहेछ भने हामी पढाउने मानिसहरूलाई के लाग्दो रहेछ भने पोखरीमा साना भुराहरूलाई चारो हालेर भुरा माछा सानै छ जस्तो लाग्दो रहेछ तर ती भुराहरू त जब त्यो पोखरीबाट निस्कन्छन् उनीहरू समुद्रमा गएर सार्क जस्तो छाल हान्ने सार्क जस्तो पौडी हान्ने सार्क जस्तो आफ्नो गति दिने
साग जस्तो आफ्नो ऊर्जा बाण शक्ति देखाएर सृजनशील कला देखाई सत्ता रहेछन् त्यस्तै शक्ति त्यस्तै उत्साह त्यस्तै जागर त्यस्तै सृजनशील छवि लिएर रेजु बहिनी आउनु भएको छ एक एक पाइला मार्फत तपाईँको यो एक एक पाइला अरु सयौं पाइला अरु हजारौं पाइला अरु सृजनशील गतिको जुन पाइलाहरू विस्तार भइरहौँ फेरि पनि शुभकामना दिन चाहन्छु र अहिलेका लेखकलाई एउटा चुनौती चाहिँ के छ भने प्रवृत्ति सधैँ सृजनशील हुनुपर्ने छ अब सृजना मात्रै गरेर पनि पुग्दैन प्रविधिसँग पनि जोडिनुपर्छ प्रविधि मात्रैमा जोडिएर मात्रै पनि हुँदैन गतिलो खदिलो र साहसिलो र सबैले रुचाउने खालको लोकप्रिय र जनप्रिय सृजना पनि गर्नुपर्ने छ त्यतातिर पनि आउँदा दिनमा रेजु बहिनीले सावधानीपूर्वक आफूलाई अगाडि बढाउनु होला अहिले म यति भन्छु तपाईँसँग भएको जुन खुबी आँट साहस त्यो अझै परिमार्जन गरेर अझै मिठो बनाएर अझै सुन्दर बनाएर सृजनात्मक गति बढाउनु होला आज लेखन कुञ्ज मार्फत तपाईँ उभिनु भएको भोलिका दिनमा तपाईँका रचनालाई नेपालका सबै विश्वविद्यालयमा हामीले पढाउन सक्ने पढ्न सक्ने अध्ययन मनन र चिन्तन गर्न सक्ने वातावरणको लागि तपाईँ आफै अगाडि बढ्नुहोला त्यसका लागि पनि एकपटक बधाई दिन चाहन्छु पहिलो पाइला तपाईँको सृजनशील पहिलो पाइलाको लागि कमल सरले जुन वातावरण तयार गरिदिनुभयो लेखन कुञ्ज मार्फत त्यसका लागि एकपटक हामी सबैले संयुक्त रूपमा दुवै कमल सर र रेजु बहिनी दुवैलाई एकपटक बधाई र शुभकामना दिउँ तालिम हामीले दिइरहन छौँ नेपाली लेखकहरू विशेष गरी महिला लेखकहरू मार्फत नेपाली समाजका अन्तरकुन्तर नेपाली समाजका गुजुर्गाहरू नेपाली समाजका जटिलताहरू नेपाली समाजका अप्ठ्यारा र असजिला कुराहरू तपाईँको सृजनशील कलम मार्फतबाट र कमल सरको सक्रियता मार्फतबाट हामी ल्याइरहन सकौँ यसरी विमोचन गरिरहन पाऊँ र नेपाली साहित्य विश्व स्तरमा पुग्न सकोस् हामी पारिजा हामी झमकघिमिरेमा मात्रै सीमित रहन नरहौँ भोलिका दिनमा अरू धेरै रिजु पोखरेलहरू अरू धेरै शान्त शर्माहरू अरू धेरै लीलामायाहरू अरू धेरै गङ्गा खण्डकाहरूलाई एकपटक यहाँ म बिदिन अनुरोध गर्छु शान्ति शर्मा एउटा समयमा अलिअलि लेख्नलाई सिकाएको थिएँ उहाँ पनि हाम्रो शिक्षार्थी हुनुहुन्थ्यो आज उहाँ पनि बधाई दिन आउनुभयो यस्ता धेरै प्रतिभाशाली साधकहरूलाई लेखन कुञ्ज मार्फत अन्तर्राष्ट्रिय स्तरमा जाने जुन वातावरण बनोस् बधाई भन्दै तपाईँ एक एक पाइलाको लेखक रेजु पोखरेललाई के भन्नु बधाईको एक शब्द भन्छु धेरै बधाई दिएँ हामी सबैलाई साक्षी राखेर खोलाको छेउमा उभिनु भएर खुट्टा कमाउनु भयो पारी तर्नु सक्दिनँ कि भन्नुभयो हामी सबै घर परिवार आफन्त इष्टमित्र म कमल सर सबै लागेर तपाईँलाई खोला तार दिएका छौँ हिँड्नेबाट तपाईँको नडराइकन पल्लियो आँटका साथ पल्लियो मनका साथ खुट्टा नकमाइकन हिँड्नु होला तपाईँको आँटलाई हाम्रो साथ रहनेछ शुभकामना धन्यवाद नेपाली नियात्रा निबन्ध साहित्यका सिद्ध हस्त व्यक्तित्व वरिष्ठ निबन्धकार युवराज नयाङले जसको एक हातको तालीले मदन पुरस्कार पनि प्राप्त गरिसकेको छ दर्जना पुस्तकहरू नियात्राका निबन्धका हामी पढ्न पाइरहेका छौँ स्कुलदेखि महाविद्यालयसम्मका पाठ्य पुस्तकहरू उहाँका रचनाहरू पनि पढ्न पाइरहेका छौँ आदरणीय युवराज नयाङलेजीलाई आजको यो कार्यक्रममा हामीलाई समय दिनुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ र यो महत्त्वपूर्ण समयका लागि पनि धन्यवाद व्यक्त गर्दछौँ अब लेखकको पालो छ लेखकलाई यो पुस्तक लेखनका सन्दर्भमा का प्रसङ्गहरू
यहाँको यो पुस्तक लेख्ने जमर्कोका प्रसङ्गहरू र यहाँ उपस्थित सबैलाई जसले तपाईँलाई साथ सहयोग दिनुभयो सबैलाई धन्यवाद ज्ञापनका लागि म यो एक एक पाइला पुस्तकका लेखक शब्द संसारका एक अभियन्ता रेजु पोखरेजुलाई म अनुरोध गर्दछु। आजका यस कार्यक्रमका सभापतिज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू यहाँ मलाई हौसला प्रदान गर्नको लागि आफ्नो अमूल्य समय दिएर पाल्नुहुने आदरणीय अग्रज तथा परिवारका सदस्यहरू मेरा प्यारा होस्ट राइटिङका दिदी बहिनीहरू उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक हार्दिक नमन। मलाई आजै जस्तो लाग्छ कान्तिपुरमा प्रकाशित सृजनात्मक लेखनको तालिम सम्बन्धी सूचनाको आधारमा होस्ट राइटिङमा गएर आफ्नो नाम दर्ता गरेको आज सोही संस्थाबाट सृजनात्मक लेखन सम्बन्धी तालिम पुरा गरी हामी चार दिदी बहिनीहरू मिलेर सुरु गरेका मञ्चविहीनको मञ्च कार्यक्रमको 21 औं श्रृङ्खला भद्रकुमारी घरे सेवा सदनमा हिजो मात्र प्रस्तुत गर्न सफल भएका छौँ। चार दिदी बहिनी मध्ये तिनजनाले कविता सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ भने म आज यहाँ आफ्नो पहिलो कथा सङ्ग्रह लिएर उपस्थित भएकी छु। ममा साहित्यप्रतिको रुचि पनि त्यसै आएको थिएन। सानैदेखि पुस्तक मेरा प्रिय साथी थिए। बाबाले मेरा लागि भनेर किनेर ल्याएका नयाँ पुस्तक देख्दा म दङ्ग पर्थेँ अनि तुरुन्तै पढ्न थाल्थेँ। विशेषत मेरो रुचि कथाहरूमा हुन्थे। मैले कथा लेख्दै जाँदा जगतमा घट्ने गरेका रहस्यात्मक कुराहरूमा विशेष ध्यान जान्थेँ। म को कहाँबाट आएँ, कहाँ जाने हो, यस्ता कुराले मनमा गुटमुटी गराइरहन्थ्यो। वरपर घटेका अनौठा घटनाले मन छुन्थे, छटपटी भइरहन्थ्यो। त्यही छटपटीलाई कामीमा उतार्दै जाँदा कथा जन्मिए। यसरी जीवनका एक एक पाइलाहरू अघि बढाउँदै देखेका भोगेका अनुभवका कथा रूपी गुच्छाहरूलाई उनेर आज यो कथा सङ्ग्रह हजुरहरू सामु प्रस्तुत गरेकी छु। हामी चार दिदी बहिनीहरूबाट सञ्चालित कार्यक्रमहरू पोखराको बराम स्थित स्वामी विकासानन्दको आश्रममा होस् वा स्वर्गीय मित्र सेन दाहालबाट स्थापित लप्सी फेरी आश्रम, चाहे दिदी बजारको चार खालको जेल भित्र सञ्चालन गरिएको कार्यक्रम होस् या दीक्षा चापालाईद्वारा सञ्चालित पवित्र समाज सेवा नेपालमा होस्, सबै कार्यक्रमहरूलाई सहभागीहरूले एकदम मन पराइदिनु भएको थियो। पवित्र समाज सेवा आश्रममा त आजका कथाका पात्र फेसबुकलाई नै मैले भेटेकी थिएँ। आदरणीय साहित्यकारहरूको सल्लाह र सुझाव अनुसार नै मेरा कथाका पात्रहरू मध्येको एक पात्रलाई अगाडि राखेर पुस्तक लोकार्पण गर्ने सौभाग्य पाएकोमा म विशेष रूपले खुसी छु। यस कुरालाई सम्भव गरिदिनु हुने समाजसेवी तथा यसै पात्रकी अभिभावक आदरणीय दीक्षा चापागाईज्यूलाई म विशेष धन्यवाद दोहोर्याउँछु। परिवारको साथ सहयोगका साथै यहाँहरूको यति धेरै माया पाएर आज यो कथा सङ्ग्रह लोकार्पण भएको छ। आज मलाई मेरो अर्को एउटा सन्तानको जन्म भएको महसुस भइरहेछ। मेरो यो सन्तान स्वरूप कथा सङ्ग्रहलाई हजुरहरूको उचित प्रतिक्रिया सल्लाह सुझाव प्राप्त भएमा मलाई लेख्ने हौसला मिल्नेछ पढ्नेमा म विश्वस्त छु। विशिष्ट व्यक्तिहरूको हातबाट यसरी पुस्तक लोकार्पण गरी
साहित्यमा एउटा कथा संग्रहको जन्म दिन पाउँदा म अत्यन्त हर्षित भएकी छु। यो कथा संग्रह यस रूपमा आउनको लागि धेरै जनाको साथ सहयोग रहेको छ। सर्वप्रथम त मलाई राति निन्द्रा नलाग्दा लेख्नको लागि प्रेरणा दिई लेखेका रचना सुनिदिने मेरा श्रीमान चिरञ्जीवी शर्मा, लेख्नलाई उत्साहित बनाइरहने मेरा छोरा बुहारी अश्रुत शर्मा जेमी शर्मा प्रति म आभारी छु। दिदी तपाईँको किताब कहिले आउँछ भन्दै लेख्न हौस्याउने मेरा शब्द संसारका दिदी बहिनीहरू, मेरी बहिनी सपना पोखरेल, दाजु बद्री प्रसाद पोखरेल लगायत लेख्नका लागि प्रेरणा दिइरहने मेरी सानीमा प्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी मेरा सम्पूर्ण परिवार साथीहरू आदरणीय साहित्यकारहरूप्रति आभारी छु। पुस्तक तयार गर्न साथ सहयोग गर्नुहुने कोस्टाइटिङ नेपालका अध्यक्ष आदरणीय कमल ढकाल सरका साथै कथा पढेर मलाई उचित सल्लाह सुझाव दिई मार्गदर्शन दिनुहुने पत्रकार साहित्यकार आदरणीय अश्विनी कोइराला सरप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै गरी सिमल बुक पब्लिकेसनका सम्पूर्ण परिवारका साथै पुस्तकलाई सुन्दर कवरले सिँगारिदिने मेरा असल मित्र शिशिर अधिकारी सर र डिजाइन गरिदिने नरेन्द्र लामाजीप्रति हार्दिक आभारी छु। आज यस लोकार्पण कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुने हामीलाई सधैँ प्रेरणा दिइरहनु हुने हाम्रो सावित्री म्याम अरुणिया मञ्चमा आसीन सम्पूर्ण प्रमुख अतिथिज्यूहरू विशिष्ट अतिथिज्यूहरू साथै उपस्थित सम्पूर्ण मलाई माया गरेर यहाँ आफ्नो अमूल्य समयको बावजुद पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालनको लागि सहज वातावरण बनाइदिनु हुने यस प्रज्ञा प्रतिष्ठानका व्यक्तित्वहरू, कार्यक्रमलाई जीवित राख्नका लागि क्यामेरामा साथ दिइरहनु हुने विनोद ढकालज्यू लगायत आफ्नो सुमधुर स्वरले रोचक ढङ्गले कार्यक्रम सञ्चालन गरेर प्रस्तुत गर्नुहुने प्रिय बहिनी सृजना शर्मालाई विशेष धन्यवाद। आज शिव पार्वतीको विवाह उत्सवका साथै अक्षय तृतीया भएकोले यस शुभ अवसरमा साधु सर्वत सहित जलपान गर्न हुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। साथै आज पुस्तक दिवसको उपलक्ष्यमा यो कथा संग्रह उपहार लिएर जानुहोला भन्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद। हार्दिक धन्यवाद रेजु दिदी। आज यो महत्त्वपूर्ण कार्यक्रम सबैसँग भेट हुने यो पुस्तक दिवसकै दिन, यो एउटा ऐतिहासिक धार्मिक दिनको दिनमा हामी यहाँ सहभागी भयौँ र यो पुस्तक लोकार्पण एक एक पाइला पुस्तक लोकार्पणमा साँच्ची बस्ने अवसर प्राप्त गर्यौँ। त्यसका लागि यो अवसर जुटाउनु भएकोमा तपाईँप्रति हामी आभारी छौँ र आफूले जीवनको सुरुवातका खण्डमा शिक्षण पेसाबाट आफ्नो कर्मलाई सुरुवात गर्दै हाल भुडारी कन्ट्री स्कुलमा पुस्तकालय प्रमुखको रूपमा आफूलाई ब्याइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। कान्तिपुर लगायतका साप्ताहिक पत्रिकाहरूबाट लेख रचनाहरू प्रकाशित गर्दै आफूलाई अप्पल बनाउने लेखनमा सिद्धहस्त बनाउने प्रयास यहाँको रहेको छ र आज यहाँले पहिलो कथा जोभान पत्रिकामा प्रकाशित गरेर लेखनको यात्रा सुरुवात गर्नुभएको र आज एक एक पाइलाले एउटा सङ्ग्रहकै रूपमा पुस्तक लिएर आउनुभयो, त्यसका लागि यहाँलाई फेरि पनि हामी सबैको तर्फबाट हार्दिक हार्दिक बधाई छ। एक एक पाइला मात्रै होइन, सयौँ सयौँ पाइलाका पुस्तकहरू अब हाम्रो माझमा आउनेछन् हामीले यही विश्वास दिएका छौँ। यहाँलाई हामी धेरै धेरै बधाई दिन्छौँ।
रेडियो कुमारलाई साथ सहयोग दिनुहुने उहाँको परिवारका सदस्यहरू आदरणीय भिलाजु पनि यहाँ हुनुहुन्छ। उहाँ आफूले लेखेका रचनाको पहिलो उहाँ चाहिँ श्रोता हो भनेर पनि अहिले दिदीले भन्नुभएको थियो। यहाँप्रति पनि हामी आभारी छौँ। परिवारमा श्रीमानले श्रीमतीलाई श्रीमानले श्रीमतीले श्रीमानलाई साथ सहयोग नगरेसम्म उहाँहरू अगाडि बढ्न सक्नु हुँदैन। यहाँ दुवैको सक्रियताले दुवैको सद्भावले मायाले प्रेमले यो कर्म भइराखेको छ। आगामी दिन यहाँको लेखाइ अझ माझ्दै जाओस्, अझ परिष्कृत हुँदै जाओस्, हामी पाठकहरूले पढ्न पाइराखौँ भन्ने शुभकामना शुभेच्छा पनि यहाँलाई छ। यहाँले यहाँ यो लास्टमा पुस्तकको अन्तिममा आभार भन्ने शब्दमा उहाँले सुरुवातमा लेख्नुभएको पुस्तक पढाउँदै गर्दा फेरि घट लागेको शब्द छ। आमा भन्ने गर्नुहुन्थ्यो, मनुष्य जुनी पाएकी छौ, हिम्मत नहारी सबै आइपरेका घटनाका समाधान खोज्दै त्यस्ता परिस्थितिलाई स्वीकार गर्दै अघि बढ्नुपर्छ। समय बढेसरी हामीहरू पनि अघि बढ्दै जानुपर्छ। सबैका जीवन एकनाश हुँदैन, दैवको खेला सम्झी जीवनलाई अघि बढाउने हो। निराश हुनु हुँदैन। आमाले घरैसी काम गर्दै मलाई सम्झाउनुभएका अमृत वचनहरू मेरा मनमा कुदिएर बसेका छन्। त्यो बेला उहाँले भन्ने गरेका कुरा त्यति गहिरा होलान् भन्ने महसुस गरेकी थिइनँ। त्यतिखेर उहाँका कुराहरूमा त्यति महत्त्व दिने उमेर र परिपक्व मस्तिष्क पनि थिएन सायद। जब विवाहपछि दैनिक जीवनमा कुनै समस्या आउँथे, बारम्बार आमाका ती अमृत वचनले मलाई जीवन जिउन सरल बनाउँदै गयो। जीवनमा हरेस खाएर पछि हट्न खोज्दा उहाँका ती वचनले अघि बढ्ने जाँगर दिँदै गयो। आज शिक्षिकाका रूपमा, परिवार समाजको सदस्यका रूपमा, अनि अभिभावकका रूपमा जे जति प्रगति हासिल गरेकी छु त्यसमा आमाका ती वचनले ठुलो काम गरेका छन् भनेर लेख्नु भएको छ। हृदय छोएको छ। आज उहाँको आमा उहाँको सामु भौतिक रूपमा नभए पनि आत्मिक रूपमा जहाँ हुनुहुन्छ छोरीको यो प्रगतिमा अत्यन्तै खुसी हुनुहुन्छ होला, खुसी हुनुहुन्छ पक्कै पनि। यहाँप्रति हामी यो पुस्तकका लागि हार्दिक बधाई ज्ञापन गर्दछौँ र यो कार्यक्रमलाई भव्य बनाउनका लागि एउटा शालीन सभ्य र एउटा मर्यादित दिदी लेखक रेजु पोखरेलको निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रममा उपस्थित हुनुभएका उहाँका अग्रज अनुज समकालीन पारिवारिक सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। मलाई यो जिम्मेवारी दिनुभएकोमा यहाँप्रति विशेष धन्यवाद दिँदै अबको यो कार्यक्रम समापन गरिदिनका लागि म सिमल बुक पब्लिकेसनका प्रमुख एवं गोष्ठी नेपालका अध्यक्ष कमल ढकालजीलाई आमन्त्रण गर्दछु र यसपछि बाहिर आज अक्षय तिथि याको दिन दिदीले सातु शब्दको पनि व्यवस्था गर्नुभएको छ, लिएर जानुहोला। पुस्तक उपहार आज पुस्तक दिवसकै दिन सबैलाई एक एकवटा पुस्तक उपहार दिनुभएको छ, पढेर प्रतिक्रिया दिनुहोला भन्दै म यहाँबाट उजुरी पर्छु र समापनका लागि कमल ढकालजीलाई आमन्त्रण गर्दछु। धन्यवाद। नमस्कार यहाँ सबैलाई। थ्याङ्क यू सुजना म्याडम, साह्रै मिठो बोल्नुहुन्छ। अधिकांश लेखनपुञ्जका कार्यक्रमहरूमा नै सञ्चालन गर्नुहुन्छ, म बसेर बसेर सुनिरहन्छु। सुमधुर लाग्छ, लाग्छ कवि पनि हुन्छ, रुकुमदेखि काठमाडौँसम्म पुग्दै हुनुहुन्छ। तपाईँलाई म शुभकामना। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय युवा सर हाम्रो म्याडमले पछाडि भन्नु पनि भएको थियो, कति माया गर्नुहुन्छ युवा सरले हामीलाई। साँच्चै लेखनपुञ्जमा दोस्रो बिहादेखि अहिले 16 बिहासम्म अटुट रूपमा पढाउने मान्छे पनि हुनुहुन्छ उहाँ भन्नुभयो। हिजो भर्खरै यसरी म यात्रामा गएँ, त्यसपछि जब त्यहाँ आयो रेजु म्याडम, यो कार्यक्रमको आजदेखि हो जुन दिन उहाँले यो दिन आफैले चाहिँ तोकेर ल्याउनुभयो लेखिका, आजदेखि नयाँ परिचय फिरिया छ उहाँ। फेसबुक कथाको पात्र सबैले देख्नुभयो, बोलन त बाबु एकचोटि भने बोल्दै बोल्दिनँ भने बोल्दै बोल्दिनँ लत्ता भन्यो छोडेर आएँ फेसबुकलाई। उसको सत्ता अस्पताले भन्नु, अब डाक्टर सागित्री म्याडम हुनुहुन्छ, बुवा बुवा हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, शब्द संसारको म्याडमहरू हुनुहुन्छ, सबै सबै तपाईँहरू हुनुहुन्छ। यो कार्यक्रम राम्रो हो, तपाईँले हेर्नुभयो सुरुदेखि नै यो कार्यक्रम सुजना म्याडमले लिनुभयो, त्यसपछि शान्ता म्याडमले हँसाउँदै स्वागत दर्शन गर्नुभयो, त्यसपछि लोकार्पण भयो माधवी म्याडम आउनुभयो परिवारबाट, जो जोले बोल्नुभयो एकदमै राम्रो देखिँदै देखिँदै देखिरहेको छ। र अन्तिममा रेजु म्याडमको
मतलब लेख्न मात्र सिक्नु भने रेजु म्याडमले भन्छु बोल्न पनि सिक्नु हो बोल्न सिक्नु पनि भन्नु छ भने अति त्यहाँ तपाईँको एउटा कार्यक्रममा उहाँले बोलेको थिएँ त म भित्रबाट खुसी भएँ गङ्गा म्याडमहरू लिलामा म्याडम भयो शान्ता म्याडम शान्त म्याडम भयो अथवा रेजु म्याडम सबभन्दा त्यो चारजना पनि लगाउने मान्छे उहाँ हो लगाइकै बोल्नुहुन्थ्यो अहिले कति मजाले छ र बोल्दाखेर त्यो पनि खुसी कुरा छ मेरो लागि त एउटा म आफूलाई यसले पनि अभिभावक जस्तो फिल गरे भए पनि होला तपाईँले किताबले एकदमै खुसी भएको छ एकदमै रमाइलो लागेको छ त्यस कारण यो किताबले कति मान्छेलाई सुन्छ कतिको कथा कति पाठकलाई सुन्छ भन्ने कुरा त्यो दोस्रो कुरा होला लेख्नेले त्यो सोध्नु पनि हुँदैन त्यो टाढा बढ्दै जान्छ त्यो त हिँड्न दियो नदी हुन्छ त्यसपछि महासागर हुन्छ साहित्यहरू त्यही नै हो त्यस कारण तपाईँले जुन यो कार्यक्रम गर्नुभयो जुन लेख्नुभयो जुन यही दिन एउटा समयहरूलाई आपसमा राखेर गर्नुभयो त्यो तपाईँको जीवनमा फेरि अर्को संयोग बनेर आउँछ यो दिन र यसले तपाईँको जीवनलाई बढाउँछ चिरञ्जीवी सर हेरिरहेको छ उहाँलाई नि घाँटे यसो जस्तो लाग्यो यसो राति उहाँको निन्द्र लागेपछि ल बुढा कथा सुन के गर्ने कहिले काहीँ त्यहाँ पढेर मैले को दुःख दिएँ चिरञ्जीवी सर जस्तो पनि लाग्यो उहाँले दुःख दिँदा सम्झेँ क्या रातिको दुःख दिनुपर्छ कथा सुनाएर फेरि अब कवि उसै छ कविको तपाईँको चाहिँ बिजो भइरहेको होला आफ्नै श्रीमानको मनमा पनि त्यस्तो भयो कस्तो लाग्छ भन्ने पनि आउँछ सोचिरहेको थिएँ होइन किनभने तपाईँलाई राति उठाएर सुताउनु भएछ त्यसको लागि म पनि क्षमा मान्छु र म पनि खुसी पनि छु दुइटै छु तपाईँले सदस्य दिनु खुसी छु क्षमा हिसाब मान्छु त्यहाँ पढेर उहाँले लेख्न सुरु गर्नु तपाईँले राति उठा ल भन्छु यो यो कस्तो छ एक बजे आउला दुई बजे आउला के भनिदिन्छ त्यो पनि एउटा सङ्क्षिने कुराले लेख्नु पनि भएको छ त्यस कारण अनेक संयोगहरूले मान्छे बनाउँछ अनेक मान्छेहरूले मान्छे बनाउँछ अनेक जीवनहरूले एउटा जीवन बनाउँछ अनेक प्रकृतिले एउटा प्रकृति बनाउँछ र त्यो प्रकृति र जीवन नै साहित्य हो तपाईँले देखेको प्रकृति भोगेको प्रकृति लेख्नु हो जीवन लेख्नु हो कथा लेख्नु हो आफ्नो आफन्तहरू ढकमक्क राखेर आफूलाई माया गर्ने मान्छे राखेर र कथाको पात्र राखेर तपाईँले जुन यो दिन छान्नुभयो त्यो आफै मनमा भयो म्याडम तपाईँलाई एकदमै बढाई एकदमै शुभकामना एकदमै ताली बजाइदिनु सबै हिन्दू धर्मको यो दिन तपाईँले छान्नु भएको छ साथै सर्वदा हामी खानेवाला छौँ बाहिर खाजा पनि खानेवाला छौँ तपाईँहरू सबै उपस्थित हुनुभयो जो राम्रो बोल्नुभयो जो नबोले पनि मनभित्र जे जे लिनु हो तपाईँहरू सबैलाई मेरो नमस्कार छ नमन छ थ्याङ्क यू भेरी मच कार्यक्रम यही समापन भएको छ रेजुजीले आफ्नो पहिलो कथासँग एक एक पाइला निकालेकोमा म धेरै गौरवान्वित छु र भविष्यमा उनी यस दिशातर्फ अथवा कथा सङ्ग्रहमा विशेष रूपमा लाग्नेछन् भन्ने आशा गर्छु र सफलताको कामना गर्छु।